साथीहरु, आज हामीसँग एउटा यो J7 प्राइम J710F सेट आएको छ। यो चाहिँ J700F यो हार्ड रिसेट मारिएको छ। रिसेट गर्दाखेरि यहाँ पुगेछ। अहिले हाम्रो वाइफाई कनेक्ट गरेका छौं। हेरौँ यसमा के समस्या छ। सफ्टवेयर अपडेटिङ, चेकिङ इन्फो। यहाँ यसले गुगलमा आएको छ। गुगल एकाउन्ट जुन हामीलाई थाहा छैन। यसको लागि हामी यो गुगल एकाउन्ट बाइपास गर्छौं। एफआरपी लक लागेको छ। यसको लागि 3 टाइम यो मेनुमा क्लिक गर्छौं। यहाँ एल बनाउँछौं। टलब्याक सेटिङलाई अन गरिदिन्छौं। फेरि 3 टाइम यसलाई अफ गरिदिन्छौं। फेरि टलब्याक हेल्प एन्ड फिडब्याकमा जान्छौं। भोइस एसिस्ट युट्युब अपडेट गर भन्छ। अपडेट गर्दाखेरि त्यही जीमेलमा जान्छ। हेर्नुस् जहाँ जीमेल अघि यहाँ जीमेल अकाउन्ट छ त्यही जान्छ। यो अपडेट भएन। यो सिस्टमबाट हुँदैन। यो अब यसको अर्कै सिस्टमबाट गर्छौं। हामी गेट भोइस एसिस्टमा जान्छौं। Change Google app setting. Location Google app location. Skip. यहाँ चाहिँ हामी हाम्रो टाइप गर्छौं आफ्नो लोकेसन। गरेका छौं। त्यसपछि यहाँबाट हामी स्टार्ट दिन्छौं। घटे अब यहाँ हामी भोइसमा ओपन गुगल नो थ्याङ्क्स। यसले गुगल ओपन गरेको छ। त्यसपछि हामी यहाँ
क्रोमलाई ओपन गर्छौँ, एक्सेप्ट गरिदिन्छौँ, नेक्स्ट गरिदिन्छौँ, नो थ्याङ्क्स दिन्छौँ। त्यस पछाडि ब्राउजर ओपन भइसकेको छ। अब हामी एउटा साइट डाउनलोड गर्छौँ। .net बाइपास यो साइटलाई ओपन गर्छौँ। यहाँबाट हामी FRP Android 7 हो यो भर्सन, त्यसरी 7 एलो दिन्छु, कन्टिन्यू, एलो, इङ्ग्लिस, ओके, ओपन, सेटिङ, यो अननोन सोर्सलाई चाहिँ इनेबल गरिदिन्छौँ, त्यस पछाडि इन्स्टल दिन्छौँ, डन। त्यस पछाडि भनेको हामी FRP बाइपास एपिके यसलाई डाउनलोड गर्छौँ, क्लोज, ओके, ओपन, फेरि यसलाई पनि इन्स्टल गरिदिन्छौँ। अब यसलाई चाहिँ हामी ओपन गर्छौँ। हो नो, यो भएन। ब्याक गरिदिन्छौँ, अनि अर्को इमेललाई चाहिँ गर्छौँ, ओपन, सेटिङ दिएर इन्स्टल गरिदिन्छौँ, डन। यो bnrom.apk यो जुन छ हामी यसलाई इन्स्टल गर्छौँ। FRP bnrom.apk भन्ने यसलाई डाउनलोड गर्छौँ। ओपन गरिदिन्छौँ। अब यसलाई हामी इन्स्टल दिएर इन्स्टल गरिदिन्छौँ, इन्स्टल, डन। त्यसपछि हामी एउटा लन्चर डाउनलोड गर्छौँ। लन्चर कहाँ छ? एपेक्स लन्चर यहाँ छ, ओके, ओपन, सेटिङ, अननोन सोर्स इनेबल गरेर यसलाई इन्स्टल गरिदिन्छौँ। अब यसलाई चाहिँ हामी ओपन गर्छौँ। हेर्नुहोस्, हामी मेन सेटिङमा आइसकेका छौँ। सेटिङमा जान्छौँ, डिभाइस म्यानेजमेन्टमा, नो डिभाइस म्यानेजर होइन, हामी लक एन्ड सेक्युरिटीमा जान्छौँ। लक एन्ड सेक्युरिटीमा गएपछि अदर सेक्युरिटी सेटिङ, डिभाइस एडमिनिस्ट्रेटरमा जान्छौँ। यो फाइन्ड माई डिभाइस छ, यसलाई डिएक्टिभ गरिदिन्छौँ। त्यस पछाडि भनेको हामी ब्याक गर्छौँ। ब्याक गरेर चाहिँ हामी एप्लिकेसनमा जान्छौँ। ब्याक एप्समा जान्छौँ। एप्समा गइसकेपछि हामी गुगल प्ले सर्भिस डिस्ट्रक्टिव, बैक, गूगल प्ले स्टोर, बैक, यहाँबाट हामी सिस्टम एप्समा जान्छौँ। गूगल अकाउन्ट म्यानेजर यहाँ छ, यसलाई हामी डिसेबल गरिदिन्छौँ, ओके।
ब्याक अब हामी ब्याक आउँछौँ यहाँ हाम्रो छ एकाउन्ट एड एकाउन्ट गर्छ त्यस पछाडि हाम्रो यो गुगल छ गुगल एकाउन्ट एड गर्छौँ यहाँ हाम्रो एउटा एकाउन्ट आफूलाई जसको पासवर्ड थाहा छ त्यो एकाउन्ट हाल्छौँ मसँग एउटा जिमेल छ त्यो जिमेल लगाउँछु मैले जिमेल लगाएको छु अब यही जिमेलको यहाँ पासवर्ड लगाउँछु पासवर्ड लगाइसकेको छु यसलाई नेक्स्ट गरिदिन्छु एग्री यो हाम्रो गुगल एकाउन्ट एड भइसकेको छ यस पछाडि भनेको हामी सेटलाई चाहिँ रिसेट हानिदिन्छौँ रिस्टार्ट दिन्छौँ No. अकाउंट ऐड करते हैं टाइम लिन्छ यो रिस्टार्ट हुनुको लागि। रिस्टार्ट भइसकेपछि जुन हामीहरूले अघि एकाउन्ट जिमेल एकाउन्ट लगाएको छौँ त्यो एकाउन्ट एडेड भनेर आयो भने हाम्रो सेटले काम गर्यो। मोबाइलमा समस्या छ, टावरै आउँदैन। कुन मोबाइल हो? स्यामसङ। हेरौँ। वाइफाईको टावर आउँदैन। वाइफाई चाहिँ आउँदैन। वाइफाईको आउँदैन। यो त आईसी में खराबी हो सब। यो वाईफाई आईसी खराब हो।
त्यो पाउँदैन यसरी आइसी बोल्नु नि पाउँदैन सामान्य पाउँदैन वाइफाई आइसी खराब हो पाउँदैन त नेक्स्ट यसलाई एग्री नेक्स्ट अपडेटिङ लेखेँ एकाउन्ट एडेड यहाँ एकाउन्ट एडेड भनेर बताइदिएको छ कि माउस बन्दैन राजा नेक्स्ट Understood? Now skip anyway. Skip.